नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले आज तपाईहरुलाई सजिलो प्रविधि सिकाउन गइरहेछु चाकु कसरी बनाउने भन्ने कुराहरुमा। अब चाकु बनाउनको लागि चाहिँ मैले भर्खरै देखाए जस्तै यो सक्खर, दूध, तिल, नरिवल, काजु अनि ज्वानोहरु राख्न सकिन्छ र उनीहरुलाई मजाले यसरी जुन फर्स्टमा हामीले यो दूध र सक्खरलाई चाहिँ आगोमा बसालेर मजाले चलाउने। यो चलाइ गर्नुपर्छ, किन भन्दाखेरि चलाएन भने डढ्न सक्छ है। त्यही भएर चाहिँ हामीले चलाउनु पर्छ। अब यसलाई चाहिने भनेको अरु भनेको खास स्वादको लागि हो हैन, मेन चाहिने भनेको दूध र सक्खर नै हो। त्यही भएर चाहिँ खास अरु चाहिँ हामीले एज पर रेसिपी चाहिँ के एक्स्ट्रा एड गर्न सक्छौं भन्ने कुराहरुमा हो। अब त्यसपछि चाहिँ हामीले अरु जुन इन्ग्रेडिएन्ट्सहरुलाई रेडी बनाउँदै जाने हो। अनि चाकु हामीले टेस्टिङ अब कहिलेसम्म पाक्छ भनेर चाहिँ हेर्दाखेरि चाहिँ यसरी पनि टेस्टिङ गर्न सकिन्छ है। पानीमा राखेर अनि छुँदाखेरि चाहिँ कडक भयो कि भएन, कडक भयो भने चाहिँ लगभग रेडी भयो, कडक भएन भने चाहिँ अलि गिलो जस्तो भयो भने चाहिँ अझ अलिकति टाइम लाग्न सक्छ। तर धेरै टाइम लाग्दैन चाकु बनाउन, आधी घण्टामा लगभग चाकु बनिहाल्छ है। त्यही भएर चाहिँ खास आपत्तिले घरमै मजाले सिम्पल प्रविधिबाट चाहिँ हामीले बनाउन सकिन्छ है। यसरी नै हो, खुरु अब बोइल गर्ने अनि त्यसपछि एक खास मिक्स गरे नि हुन्छ, नगरिनु चाहिँ यो तिल र ज्वानो चाहिँ मिक्स गर्दा राम्रो। अरु चाहिँ डेकोरेसनको लागि पनि युज गर्न सक्छौं। डेकोरेसन गरेर युज गर्दाखेरि चाहिँ निकालेर खाने भएकोले चाहिँ हामीले यसमा मिक्स गर्दियो भने सबैले खान पाउँछ भनेर मिक्स गर्थे है। लगभग हामीले पानीमा राखेर हेर्दाखेरि लगभग रेडी भएको अवस्था छ। अब एकैछिनमा हामी चाहिँ अब कस्तो डिजाइनको पोस्टिकारी बनाउने या चाहिँ हैन अब गोलो नै बनाएर चाहिँ टिक्का नै राख्ने भन्ने कुराहरु चाहिँ एज अ स्टोरमा। अनि हाम्रो यो माघे संक्रान्तिको लागि चाहिँ लगभग रेडी हुन्छ। यसमा अब थालमा राख्नु अगाडि चाहिँ हामीले तेल, घिउहरु के राखेर मात्र राख्नुपर्छ, न त तास्छ नतासियोस् भनेर चाहिँ हामीले त्यो चीजहरु घिउ अथवा तेल चाहिँ राखेपछि हामीले यो खन्याउन सक्छौं। लगभग हाम्रो रेडी भयो। यसरी सिम्पल प्रविधि तपाईले आफ्नो घरमा पनि बनाउन सक्नुहुन्छ होला। सबैजनाले लाइक र सब्स्क्राइब चाहिँ गर्न नबिर्सिनु होला है। मेरो यस्तै भिडियोहरु तपाईले कन्टिन्यू हेर्न सक्नुहुन्छ। ट्राभल र फुडहरु सम्बन्धी बढी इन्ट्रेस्टेड छु, तपाईले त्यो सम्बन्धी भिडियोहरु मजाले पाउन सक्नुहुन्छ। प्लिज लाइक गर्नुस् अनि सब्स्क्राइब गर्नुस्। थ्यांक यू।